जबसम हामीले तीनटा कुरा बुझ्दिनौ तबसम हामीले जीवनमा केही गर्न सक्दिनौ। यो हो एक राजनीति, दुई कूटनीति, तीन अर्थनीति। जब तपाईले यो तीनटा नीति बुझ्नुहुन्न तपाई जीवनमा मानव भएर सभ्य भए तापनि एउटा निरर्थक जीवन बिताउनु। जबसम्म तपाईले राजनीति बुझ्नुहुन्न तपाईले आफ्नो अधिकार के हो भन्ने कुरा नै बुझ्नुहुन्न, अधिकार खोज्न जान्नुहुन्न। जब तपाईले कूटनीति बुझ्नुहुन्न तपाईले कुनै समस्याको समाधान गर्न सक्नुहुन्न। जब तपाईले अर्थनीति कमर्सियल नीति बुझ्नुहुन्न तपाईले जतिसुकै पैसा कमाउनुहोस् व्यर्थ हो। जस्तै हाम्रो भूको सैनिकहरू यहीँ देखिरहनु भएको छ, तपाईँले यो घर बनाउनुको सट्टा हामीले यहाँ कुनै एउटा जग्गा किनिराखेको भए या तराईतिर जग्गामा लगानी गरेको भए आज एकको दुई, दुईको चार, चारको आठ हुँदै जान्थ्यो। अब हामीले ल्याएको सम्पत्तिले घर बनायौँ, यो घर एकको दुई होइन कि अब दसको पाँच, पाँचको चार हुँदै आउँछ। र यही तिनवटा कुरा हामीलाई 200 वर्षसम्म बेलायती सेनामा गर्न दिएन। त्यही भएको हुनाले आज हामी 21औं शताब्दीमा आउँदाखेरि पनि बेलायत र नेपाल सरकारले हामीलाई पशु सरा गदा सरा जोतिराखेको छ, त्यही कुरा हामीलाई थाहा भएन। वास्तवमा म यहाँलाई एउटा घमानका साथ के कुरा भन्छु भने म 52 गाउँमा नजन्मेको भए, 52 सँगको सङ्गत नगरेको भए, मेरो 8-9 वर्षको उमेरमा 52 सँग बनारसमा गएर चन्दी नपढेको भए, मैले विश्वेश्वर प्रसाद कोइरालासँगको अनुभव नलिएको भए, मैले नेपालमा 2030 सालमा बनारसमा गएर विश्वेश्वर प्रसाद कोइरालालाई भेटेर आउँदाखेरिमा वीरगन्जबाट पञ्चायती सरकारले पक्रेर अड्डासार गर्दै ल्याएर 18 महिनासम्म नकुजेलमा थुनेर कृष्ण प्रसाद भट्टराईको भात पकाएर नबसेको भए, 46 सालमा बहुदल आइसकेपछि मदन भण्डारीको शिक्षा नपाएको भए, मैले मनमोहनको शिक्षा नपाएको भए, आज यो आन्दोलन यहाँसम्म आइपुग्ने पनि थिएन। आज यो आन्दोलन हामीले कुनै एउटा राजनीति नेताको राजनीति पार्टीको भरोसामा चलाएको भए त्यो राजनीति पार्टीले त्यो आन्दोलनलाई उनीहरूको कार्यालयमा लगेर कैद गरिराखिसक्यो। सरकारको भरमा यो आन्दोलन चलाएको भए सिंहदरबारमा लगेर कैद गरिसक्थ्यो। कुनै जनजाति नेता र बुद्धिजीवीको भरमा यो आन्दोलन चलाएको भए तिनीहरूले पनि त्यसरी नै कैद गर्थ्यो। कुनै वकिलको भरमा यो आन्दोलन चलाएको भए वकिलले आफ्नो कालो झोला लगेर कैद गरिसक्थ्यो र यो आन्दोलन पहिल्यै नै 2000मा जुन पेन्सन बढ्यो त्यो पेन्सन बढिसकेपछि यो आन्दोलन समाप्त हुन्थ्यो। तर एउटा कुरो के हो भन्दाखेरि म घमानका साथ भन्छु, आज जसरी जतिसुकै यो आन्दोलनलाई षड्यन्त्र गरे तापनि मैले बुझ्छु त्यो षड्यन्त्रलाई कसरी त्यसको सामना गर्नुपर्छ भन्ने कुरा म सबै छिटो ऊ आउँछ। नत्र भने नेपालका यस्ता दिग्गज खुखार खुखार सेतोलाई कालो बनाउन सक्ने, कालोलाई सेतो बनाउन सक्ने वकिलले समेत यसलाई चाहिँ आन्दोलनलाई खत्तम पार्न खोजे, सकेन। त्यसैले आज म घमानका साथ भन्छु कि गेसोलाई जसले खत्तम पार्न खोज्छ त्यही नै खत्तम हुन्छ। अहिलेसम्मको इतिहासमा
गेसलाई खत्तम पार्न यति षड्यन्त्र रच्यो नेपाल सरकारबाट बेलायत सरकारबाट सकेन। म फेरि घमान्डका साथ भन्छु, गेसलाई खत्तम पार्न नेपाल र बेलायतको मान्छे नै जन्मेको छैन। र आज हाम्रो भूपुश्रेणीको त कुरै छाडिदिनुहोस्। त्यसो भएको हुनाले म धेरै कुरा नगरिकन अहिलेको अनसनको नाटक के हो, यदि यो कुरा होइन भने नेपाल सरकार र बेलायत सरकारले आधिकारिक रूपमा उत्तर दिनुपर्छ। षड्यन्त्र कहाँ रच्यो भने हेर्नुहोस्, जब गेसोले आन्दोलन गर्दै गयो 2000 अत्याधिक पेन्सन बढ्यो, यहाँलाई थाहा छ नि होइन, पेन्सन त दियो बढेको, तर व्यापक प्रचार के गर्यो भन्दाखेरि यो गेसो आन्दोलनले गर्दाखेरि दिएको होइन, हामीले गोर्खाहरूलाई माया गरेर क्रिसमस गिफ्ट दिएको हो भने व्यापक प्रचार गर्यो हो। त्यसपछि हामी लन्डनमा मुद्दा हाल्न जान्छौँ भने घोषणा गऱ्यौँ, लन्डनमा मुद्दा हाल्न जान्छौँ भन्ने घोषणा गरिसकेपछि अहिलेको हिरो ज्ञानराज राय अघि बढ्नुभयो, दाई हामी लन्डनमा होइन मुद्दा हाल्न जाने, नेपालको सर्वोच्चमा मुद्दा हाल्ने हो भनेर उहाँ आउनुभयो। मैले भने घाउ एउटा खुट्टा छ, अर्को खुट्टामा मलम लाएर हुन्छ, बेलायतसँगको हाम्रो इस्यु छ, नेपालको सर्वोच्चले नेपालको अदालतले फैसला गरेर के हुन्छ भाइ भने उहाँ मान्नु भएन, उहाँले नेपालको अदालतमा मुद्दा हाल्नुभयो, त्यो मुद्दा हार्यो, हारेपछि के भयो भने व्यापकसम्म यत्रो पत्रिकामा निस्कियो कि कान्तिपुरमा यति ठुला नेपालका दिग्गज वकिलले यसरी बोले कि गेसोले हालेको मुद्दै लाग्दैन भनेर बोल्यो। त्यसको अर्थ के थियो भने, त्यसको पछाडिको षड्यन्त्र के थियो भने, जब नेपालकै अदालतले यो मुद्दा हराइदिएपछि बेलायत पनि कहीँ गेसो गरेर मुद्दा जित्न सक्छ भनेर गेसोका पदाधिकारीहरूलाई एकदम नै मोरल डाउन गर्नको निमित्त त्यो प्रचार गरेका थिए। ल सोध्नुहोस् त मुद्दा हालेको हो कि होइन ज्ञान राईले। हामी अघि बढ्यौँ, अघि बढिसकेपछि गोर्खा ब्रिगेडका कर्नेल मागडडलले 2001 जनवरी महिनाको सागा मेघी दिनमा पदमबहादुर गुरुङ भनेको बेलायतको आइआरए भन्दा पनि आइरिस रिपब्लिकन आर्मी भन्दा पनि आतङ्ककारी हो, यसले 38,00,000 पाउन्ड उठाएर नेपालको माओवादीको जनयुद्धमा लगानी गरेको छ, अनि पदमबहादुर गुरुङको पाजेरो जीप छ काठमाडौँमा 3 तले घर छ भनेर व्यापक प्रचार गर्यो। हेर्नुहोस् है, त्यसको अर्थ के हो भन्दाखेरिमा हामी बेलायतमा गएर मुद्दा हाले तापनि सारा बेलायती जनताले यो त आतङ्ककारीको संस्था पर छ भनेर कुनै पनि वकिलले मुद्दै नलियोस् भन्ने थियो क्या, त्यो षड्यन्त्रले पनि काम दिएन। हामी गयौँ मुद्दा हाल्यौँ, अब नेपालका दिग्गज वकिलहरूले मुद्दै राख्दैन भनेको थिए, ल अहिलेका त्यो के अरे नेपाली काङ्ग्रेसका चर्चित प्रधानमन्त्रीको दावेदार रामचन्द्र पौडेलले समेत मुद्दा लाग्दै लाग्दैन भने ठोक्कोको साथ भन्नुभएको थियो, तर गेसले गरेर मुद्दा हालिदियो, मुद्दा दर्ता भयो 8 मे 2000। मुद्दा दर्ता भएको 5 दिनमा त्यतिखेर शेरबहादुर देउबा प्रधानमन्त्री थिए। मैले यो कुराहरू किन भन्दैछु भने गेसोलाई सुरुबाट कसरी षड्यन्त्र गर्दै आएको रहेछ र अन्तिममा म चाहिँ के अरे यो अनसन के हो भन्ने कुराको चाहिँ, शेरबहादुर देउबा प्रधानमन्त्री थिए, नारायण सिंह पुन शेरबहादुर देउबाको एकदम निकटतम माननीय थिए,
उनीहरू अमेरिकामा चाहिँ के भ्रमणमा गएका थिए 25 सदस्यीय दल। जब हामीले बेलायतमा मुद्दा हाल्यौँ अमेरिकाबाट शेरबहादुर देउबा र चाहिँ के अरे नारायण सिंह कुन सिधै हानिँदै बेलायतमा आएर पदमबहादुर भनेको त आतङ्ककारी हो, गेसो भनेको त आतङ्ककारी हो, टेररिस्ट हो, यस्तो संस्थाको मुद्दा चाहिँ प्रधानमन्त्रीको श्रीमती चेरी बुथले दिनु नहुने भनेर व्यापक प्रचार गरे। हेर्नुहोस् है, अब हामी बेलायतमा मुद्दा हाल्न गइरहेका छौँ, बेलायत सरकारको विरुद्धमा हालेको छ, नेपाल सरकारलाई यस्तो टाउको दुख्यो कि मेरो मालिकलाई यसले त भ्याउनै नै भयो भने शेरबहादुर देउबा गएर लम्पसार परेर त्यतिखेर टोनी ब्लेयरको उसमा मालिक म तपाईँलाई बचाउँछु भनेर चाहिँ के अरे त्यो वक्तव्य निकाल्यो। त्यो वक्तव्यले पनि काम लागेन शेरबहादुर देउबाको। अहिले नेपालका बडो चर्चित अरे वरिष्ठ नेपालका वरिष्ठ नेता प्रखर नेता त कहाँ राष्ट्रिय स्तरको वरिष्ठ भएको हुन्छ, त्यो पार्टीभित्रको गुटको त्यो वरिष्ठ र कनिष्ठ के अर्थ हुन्छ होइन? अनि त्यो आस्त्रले पनि काम गरेन। एकैचोटि हामीले मुद्दा जितिदियौँ के कसको भन्दाखेरिमा जापानले युद्धबन्दी बनाएका युद्धबन्दीहरूको मुद्दा हामीले जित्यौँ। बोरा सर क्षतिपूर्ति दिने भनेर अदालतबाट फैसला भयो। त्यसपछि के भयो भने षड्यन्त्र 2 वर्षसम्म ती 80 वर्ष पुगेका बाजे बजेहरूलाई पैसा दिएन। उनीहरूले के गरेछन् भने घर घरमै गएर गाउँ गाउँमा गएर यो पैसा हामी दिन्छौँ तिमीहरूलाई 13,65,000, तर गेसोले मुद्दा लडेर जितेर दिएको होइन। हामीले तपाईँहरूलाई मर्ने अवस्थामा बुढेसकालमा माया लाएर ब्रिटिस सरकारले दिएको है भनेर सबै 4,035,000 ती बाजे बजेहरूको घर घरमा त्यो कुरा भनिसकेपछि पैसा दिन सुरु गर्यो। त्यहाँदेखि ती बाजेहरूले पनि के गर्यो भने गेसोले मुद्दा लडेर त होइन रहेछ, हामीलाई त ब्रिटिस सरकारले दिएको हो। हेर्नुहोस् है, त्यसपछि अर्को षड्यन्त्र के गरे यिनीहरूले भने हामीले मुद्दा हाल्न जाँदाखेरिमा 8 जनाको नामबाट मुद्दा तयार बनाएका थियौँ। त्यतिखेर मुद्दा हाल्दाखेरिमा पेन्सन निस्किएर 3 महिना ननागेको मान्छेको नामबाट मात्रै मुद्दा लाग्ने थियो बेलायतमा। हामीले 8 जनालाई तयार बनायौँ, 8 जनाको नामबाट मुद्दा हाल्न तयार बनायौँ। त्यसमध्येमा एउटा क्याप्टिन भक्त सिंह उन पनि थिए युद्धबन्दीको पक्षबाट मुद्दा हाल्नेमा। मुद्दा हाल्ने मुद्दा दर्ता गर्ने मिति चाहिँ के अरे 18-19 दिन मात्रै बाँकी थियो। पोखरा क्याम्पका कमान्डिङले त्यो 5 जना भाइहरूलाई त त्यहाँभित्र बोलाएर सबभन्दा पहिले त उनको श्रीमतीहरू बोलाएछ, हेर तिम्रो लग्नीलाई म तुरुन्तै ब्रुनाई पठाइदिन्छु जिआरयुमा, त्यो मुद्दा फिर्ता गर नत्र भने जिआरयु पाउँदैन भने। लाउरे अब श्रीमतीले भनेपछि हेर है तिमीले चाहिँ मुद्दा हाल्यौ भने जिआरयु पाउँदैन, त्यस कारणले मुद्दा हाल्ने कि जिआरयु जाने, नत्र भने श्रीमतीले चाहिँ औँलो ठडाइदिएपछि 5 जनाले मुद्दा चाहिँ के नहाल्ने भने विड्रल गरिदियो। अनि क्याप्टेन भक्त सिंह पुनले त यतिसम्म गर्यो कि उसको छोरा चाहिँ विष्णु पुन चाहिँ उहाँ क्याप्टेन रहेछ पल्टनमा, तेरो बाबुलाई मुद्दा विड्रल गर्न लगा म तँलाई अझै के अरे मेजर दिन्छु भनेर लगाएछ र क्याप्टेन विष्णु पुनले उसको बाबुलाई भक्त सिंह पुनलाई बेलायतबाट फोन गरेर त्यो मुद्दाबाट नाम फिर्ता गर भनिसकेपछि बेलायतबाट टेलिग्राफ नै ल्याएर डेली टेलिग्राफ नै ल्याएर पदमबहादुर गुरुङले मलाई बलजफती सही गरेर मुद्दा हाल्न लगाएको, यसमा मेरो सहमति छैन भनेपछि सारा मिडियामा लौ गेसोले त चाहिँ एकदम बलजफती भक्त सिंह पुनलाई मुद्दा हाल्न लगाएर छ र त्यो 13,65,000 पाए नि पदमबहादुर गुरुङले खाओस् भनेर उनले घोषणा गरेर लन्डनभरि यस्तो प्रचार गरिदियो कि
तिनीहरूले बल जबरजस्ती नमान्दा नमान्दा पनि मान्छेहरूलाई मुद्दा हाल्न कर लगाउँदो रहेछन् भन्ने प्रचार गर्यो, तर त्यसले पनि छोएन र तिनजना मान्छेले धर्म छाडेन, एउटा रघुप्रसाद पुर्जा, एउटा चन्द्रबहादुर पुन र एउटा गोपी लामा। हामीले गएर मुद्दा दर्ता गरिसकेपछि पेन्सनको मुद्दा हराउन नेपाल सरकार र बेलायत सरकार नै लागे। एक त गेसलाई आतंककारी घोषणा गरिदिए, दोस्रो चाहिँ दुईटै देशको सरकार लागे। लागेपछि पेन्सनको मुद्दा हराए, तर एउटा राम्रो कुरा के लेखेको थियो भने त्यहाँ अझै पनि त्यसको त्यो फैसलामा छ, यो अहिलेसम्म जुन त्रिपक्षीय सम्झौता भन्ने छ यसलाई आधार बनाएर जुन गोर्खाहरूलाई एउटा विभेद गरिएको छ, यसैको यो आधारमा गोर्खाहरूलाई यस्तो विभेद गर्न हुँदैन, गेसो र रक्षा मन्त्रालय बसेर समस्याको समाधान गर्नु र यसमा केही न केही ब्रिटिस गभर्मेन्टले घोषणा गर्नुपर्छ भन्ने फैसलामा त्यही नै छ। भइसकेपछि ब्रिटिस गभर्मेन्टले हामीलाई समस्या समाधानको लागि मिटिङमा बोलाउनु पर्थ्यो, बोलाएन। एकैचोटि के गर्यो भन्दाखेरि म 13 महिनापछि गोर्खा गोर्खामा विभाजन गर्नका निमित्त 97 भन्दा पछाडि पेन्सन आएकाहरू सबैलाई बेलायतमा बस्न दिने भन्ने उसले चाहिँ पोलिसी ल्यायो। त्यो घोषणा हुने कति थियो, 1 महिना बाँकी हुँदाखेरि उसलाई थाहा भयो। त्यसपछि टिकेन्द्र दलदेवनलाई गोर्खा ब्रिगेडका जेनेरलहरूले टिकेन्द्र दलदेवनलाई अघि सारेर एक दिन लिभरपुलमा, बेलायतको लिभरपुलमा घेरेर जान पठाए। अनि 1 महिनापछि 97 भन्दा पछाडिकालाई बेलायतमा बस्न दिने भन्ने पोलिसी आयो। त्यहाँ त व्यापक प्रचार के गर्यो भन्दाखेरिमा ल टिकेन्द्र दलदेवनले बेलायतको लिभरपुलमा घेर्न गए, त्यसै भएको हुनाले यो 97 भन्दा पछिकालाई बेलायतमा बस्ने उदिएको भन्ने व्यापक प्रचार गरायो। र जब 97 भन्दा पछिकालाई बहन दिने, 97 भन्दा उताकालाई किन जान नदिने भनेर हामीले मुद्दा हाल्यौँ। अब षड्यन्त्र कहाँ सुरु भएको, यो षड्यन्त्र कसले लगाएको भन्ने कुराको अब यहाँ आउँदैछ, र अब के लडाइँ हुँदैछ गेसो र ब्रिटिस सरकार र नेपाल सरकारसँग पनि भन्ने कुराको म तपाईँहरूलाई प्रश्नसम्म भन्नेछु। जब 97 भन्दा उताकालाई किन जान नदिने भन्ने सम्बन्धमा हामीले बेलायतको अदालतमा मुद्दा हालेपछि 30 सेप्टेम्बर 2008 दिनमा बेलायतको उच्च अदालतले सबै गोर्खालीलाई बेलायतमा आउन दिनुपर्छ, यो त्रिपक्षीय सम्झौता भनेको गैर कानुनी हो र ब्रिटिस सरकारले 3 महिनाभित्र पोलिसी ल्याएर सबै गोर्खालाई चाहिँ बेलायतमा आउन दिनुपर्छ भन्ने उच्च अदालतबाट फैसला गरिदियो। फैसला गरेपछि विश्वव्यापी रूपमा तहल्का मचियो। हेर्नुहोस् त, नेपाल सरकार र बेलायत सरकारले गरेको सन्धि नै त्यत्रो बेलायतको अदालतले गैर कानुनी भनेर घोषणा गरिदियो। त्यो गैर कानुनी भनेर घोषणा गरेपछि हाम्रा वकिलहरू हो अनि कोका वकिलहरू यसरी जोसिए कि अब यो फैसलाले 18 वर्ष नागेका भूपू सैनिकका सब छोराछोरीलाई बाटो खुल्यो। किनभने सरकारले गरेको सन्धि नै गलत ढङ्गले गरिहाल्छ। यदि यो सन्धि सही ढङ्गले गरेको भए अहिले 40 वर्ष पुगेको 1960 त अन्डर 18 नै हुन्थ्यो नि, होइन? अहिले 30 वर्ष पुगेका लाउरेको छोराछोरीहरू 1980 त अन्डर 18 नै हुन्थ्यो नि। त्यस कारणले जब गभर्मेन्टको पोलिसी नै गलत भइसकेपछि अब हामीले नेपालमा गएर सब चाहिँ के अरे 18 वर्ष नायकलाई फर्म भर्न चाहिँ अनुरोध गर्ने भनेर स्वयं हाम्रा बेलायतको वकिलहरू आए। धरनमा गएर बोले उनले, पोखरामा गएर बोले उनले, काठमाडौँ आएर बोले।
हाम्रो पोलिसी के थियो भन्दाखेरिमा 18 वर्ष नायकको भाइ बहिनीलाई एप्लाई गर्ने ब्रिटिस एम्बेसीमा बुझाउने दिए त्यसलाई जाने नदिए सबै चाहिँ के अरे लन्डनमा लडेर मुद्दा लड्ने किनभने हामीले कानुनी सहायता पाउँथ्यौँ त्यो योजनाले हाम्रो वकिलले सबैलाई चाहिँ एप्लाई गर्न लगाए अनि धेरैले एप्लाई पनि गरेका थिए तर ब्रिटिस एम्बेसीले कसैलाई रिजेक्ट गर्ने आँट गरेको थिएन तपाईँलाई थाहा चाहिँ छैन त्यसपछि रामनारायण कन्दवाले के गरे भक्तसेन राईले के गरे अहिले जुन चाहिँ के अरे सत्यग्रहको दूत भनेर चाहिँ के अरे आफूलाई घोषणा गरेका छन् उनले के भनेर हामीसँग लिखित रूप उसमा छ उनले के भनेर ब्रिटिस सरकारलाई बुझायो भने यो 18 वर्ष नायिका लाउरेको छोराछोरीलाई बेलायतमा मुद्दा लड्नको निमित्त कानुनी सहायता दिन हुँदैन भनेर चाहिँ के अरे उसमा लेखे उनले ल सोध्नुहोस् रामनारायण कन्दवाललाई जब उनले त्यो लेखिसकेपछि ब्रिटिस गभर्मेन्टले कानुनी सहायता रोकिदियो रोकिदिएपछि सबै भूपू सैनिकका छोराछोरीहरूको एप्लिकेसन खारिज गरिदियो र हामीले त्यो मुद्दालाई अन नै राखेको थियौँ 18 वर्ष नागेकालाई किन आउन नदिने जब उसका बाउरा आमालाई बेलायतमा आउन दिने 18 वर्षभन्दा मुनिका भाइ र बहिनीलाई बेलायत आउन दिने अनि 18 वर्ष नागेकालाई आफ्नो भाइ र बहिनी भएको ठाउँमा बाउरा आमा बसेको ठाउँमा आउन नपाउने भनेको यो विश्वमा यस्तो कानुन कहाँ छ कि जसलाई बाउरा आमाको बिचमा दाजु र भाइको बिचमा एउटा चाहिँ के अरे अलग गराउने हामीले हामी त्यो मुद्दा हालिराखेका थियौँ त्यसपछि 29 अप्रेलको दिनमा बेलायतको सदनमा गोर्खालीहरूलाई सम्मान त दिने कि नदिने भन्ने सम्बन्धमा 4 घन्टासम्म बहस भयो त्यस्तो बहस अहिलेसम्म इतिहासमा कहिले पनि 200 वर्षको इतिहासमा भएको थिएन 4 घन्टासम्म बहस भएपछि गोर्खालीलाई गोरा सारा समानता दिनुपर्छ भन्ने सम्बन्धमा त्यत्रो पार्लियामेन्ट भनेको हाउसभन्दा ठुलो कहीँ पनि हुँदैन त्यत्रो हाउसमा मतदान भयो मतदान भएपछि 21 मतले गोर्खालीहरूलाई पुरा त्यहाँ गोराको बराबर दिनुपर्छ भन्ने पक्षमा सदनमा मतदान भयो सदन भनेको यस्तो हो सदनले गरेको निर्णय कसैले काट्न सक्दैन जब सदनले चाहिँ के अरे बेलायतको पार्लियामेन्टले गोर्खालीहरूलाई बराबर समानता दिनुपर्छ भन्ने सम्बन्धमा मतदान भइसकेपछि 21 मे 2009 दिनमा ब्रिटिस गभर्मेन्टले पोलिसी नै ल्याए कि अब उपरान्त गोर्खालीहरूलाई म समानता दिन्छु भन्ने पोलिसी ल्यायो अदालतभन्दा माथि कुनै पनि निकाय हुँदैन न्यायपालिकामा संसद संसदभन्दा व्यवस्थापिकामा संसदभन्दा ठुलो कुनै पनि हुँदैन जहाँ सबै ठाउँबाट गोर्खाले जितिसकेपछि सरकारले बराबर नै दिन्छु भनेर पोलिसी ल्याइसकेर हामीसँग भएको सहमति के हो भने अहिले 21 गोर्खालीहरूलाई सबै सुविधा दिँदाखेरिमा 200 वर्षदेखि यो बिग्रदै आएको अरबौँ रुपियाँ पाउनले पनि पुग्दैन अहिले तत्कालै हामी 18 वर्ष कि के अरे ए 97 पहिलाको सबै बाजे बजेलाई बेलायतमा ल्याएर हामीले पाल्छौँ सुसार गर्छौँ भत्ता दिन्छौँ र आस्ते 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 2014 सालसम्म हामी समानतम पुर्याउँछौँ भन्ने उसले कबुला गरिसकेको थियो हामीसँग त्यसपछि अस्ति 21 जनवरी 2013 दिनमा बेलायतको अदालतबाट 18 वर्ष नागेका भाइ बहिनीहरूको नाममा रोशन घिसिङको नामबाट हामीले मुद्दा जारी गरिराखेका थियौँ यस्तो राम्रो फैसला भयो कि आज गोर्खालीहरूलाई हिस्टोरिकल इन्जस्टिस गरेको छ ब्रिटिस गभर्मेन्टले फैसला त्यो छ त्यसो भएको हुनाले
जुन 18 वर्ष नआएका गोर्खाका छोराछोरीहरूले बेलायतमा आएर उनका आमा बाउसँग बस्न पाऊँ, उनका भाइ बहिनीसँग बस्न पाऊँ भन्ने जुन चाहिँ के अरे दावा गरेछन्, यो जायज हो भन्ने फैसला गरिदिएछ। त्यो फैसला पछि एमओडी र हाम्रो बिचमा के सल्लाह भएको थियो भने सुन्नुहोस्, अब एमओडी र हाम्रो बिचमा के सल्लाह भएको थियो भने एउटा सिपाहीको पेन्सन 500 पाउन्डदेखि अफिसरको 1000 पाउन्डसम्म लैजाने भन्ने सहमति भएको थियो। रिटन्डेन्सीको हकमा एउटा रिटन्डेन्सीलाई मासिक 500 पाउन्ड लिने कि या एकमुष्ट 40,000 पाउन्ड लिने भन्ने सम्बन्धमा हाम्रो सहमति भइसकेको थियो। 18 वर्ष नआएका भाइ बहिनीहरूको हकमा के कुराको सहमति भएको थियो भने जो बेलायतमा गइसकेका छन् उनीहरूलाई चाहिँ के अरे होइन लिगलाइज गर्ने, नेपालमा भएका हकमा जुन अहिलेसम्म पनि बाबुआमासँग सँगै छन्, बाबुआमाकै डिपेन्डेन्टमा छन्, तिनीहरूलाई दिने र यो सबै हामी चाहिँ 2014 अप्रिलसम्ममा घोषणा गर्छौँ भनेर हामीलाई चाहिँ के अरे हामीसँग सहमति भइसकेको थियो। हामीले नेपालको हकमा जुन बाबुआमासँग बसेका छन् उनलाई मात्र आउन दिन्छु भन्दाखेरिमा बाबुआमासँग छुट्टिएको बारेमा हामीले किन प्रश्न गरेनौँ भने, जब तिनीहरूलाई जान दिइसकेपछि फेरि उनीहरूको मुद्दा लड्न सजिलो थियो क्या। अहिले नै हामीले कोतालाई निकालिदियो भने के हुन्थ्यो भने बाबुआमासँग सँगै बसेर पनि जान दिन्थेन। जब बाबुआमासँग सँगै बसेकोलाई जान दिइसकेपछि ए बा 18 वर्ष नआएको नेपालमै भएकोलाई त जान दिने भने उसले बिहा गरेको आधारमा बाबुआमासँग छुट्टीको आधारमा किन जान दिनेस् भन्ने सम्बन्ध हाम्रो मुद्दा दह्रो थियो। हाम्रो वकिलहरूको सल्लाह पनि यही थियो र जब 2014 सालसम्ममा यो 3 कुरा घोषणा गरेको थिएन, जुन चाहिँ प्रधानमन्त्री डेभिड क्यामेरनले हामीलाई यो सम्पूर्ण जिम्मा चाहिँ गृह मन्त्रालय लगाइसकेको छ भने चिठी पनि आइसकेको थियो। यस्तो अवस्थामा सत्यगढा किन बसियो त? सत्यगढा भनेको न्यायपालिकाले हामीलाई जिताइसकेको छ, गोर्खालाई सम्मान दिनुपर्छ भनेर व्यवस्थापकबाट त्यत्रो चाहिँ छलफलबाट सदनबाट गोर्खालाई सम्मान त दिनुपर्छ भनेर चाहिँ के अरे मतदान भइसकेको छ, सरकारले सम्मान त दिन्छ भनेर पोलिसी ल्याइसकेको छ। यस्तो अवस्थामा फेरि हजुर भनेर भिख मागेर अलप देखाएर सडकमा किन बसियो त भन्दाखेरिमा, यो षड्यन्त्र यसको पछाडि के छ त भन्दाखेरिमा, यो गोर्खा ब्रिगेडका टप ब्रास जुन चाहिँ के अरे गोर्खालीहरूको कमान्डरहरू जसलाई हामीले जातिवाद रेसिस्ट भन्छ, जसले इन्डियादेखि गोर्खालीहरूको आनी बानी थाहा पाएका गोरा साहेब, जसलाई हामीले साहेब भनेर सलोट गर्छौँ, तिनीहरूमा के भयो भन्दाखेरिमा तिनीहरू त कहिले पनि गेसो आन्दोलन सक्सेस हुँदैन भने हुँदै हुँदैन। अझै जेनेरल काउन्टले त के भनेको थियो भन्दाखेरिमा, गोर्खाको आन्दोलन तिनीहरूको पेन्सन बढ्यो भने मेरो चाहिँ के अरे म के अरे कानै काटेर गोर्खाली शब्दमा कानै काटेर फाल्छु भनेर सेरियामा गएर भाषण पनि गरेका थिए। अनि यो उनीहरूलाई साह्रै नै असह्य भयो र जसले मलाई 3 पटकसम्म मार्ने प्रयास गर्यो, अब त म हेर्नुहोस् अब अहिलेसम्म मैले मुख फोरेको थिइनँ, अब नेपाल र बेलायतको सदनमा आगो झोस्दिन्छु, हेरिराख्नुहोस् अब हेरिराख्नुहोस्। लडाइँ ब्रिटिस र नेपालको सदनसँग अब सुरु भयो, जसले मलाई माकडले मलाई मार्ने षड्यन्त्र गर्यो, जेनेरल काउन्टले पदम बहादुर र गेसोलाई खत्तम पार्नुपर्छ भनेर तत्कालीन राजा वीरेन्द्रलाई उसले लिखित रूपमा दियो, अनि मलाई लन्डनको बन्डकमा साङ्घातिक हमला गर्यो। यो श्रृङ्खलाबद्ध घटनाक्रमलाई हेर्दा ज्ञानराज राईलाई अहिले किन अनसन बस्न लगाइयो भन्दाखेरिमा कर्नेल माकडल र जेनेरल काउन्टको षड्यन्त्रमा उनलाई भन्नु लगाइएको, किनभने एउटा कुरो के थियो भन्दाखेरिमा यो जुन पोलिसी आइसकेको छ ब्रिटिस गभर्मेन्टको लागि ठुलो चाहिँ के अरे अभिशाप थियो,
अब गेसो समानता मात्र होइन 60,000 का क्षतिपूर्ति खोजेर अघि बढ्दै थियो र अहिले यो अनसन बसेर जुन कमिटी गठन भयो नि यो कमिटीले जे रिपोर्ट ल्याउँछ त्यो पहिला जित्यो अदालतबाट जितेको नै निष्क्रिय हुन्छ सदनले समानता दिनुपर्छ भने मतदान गरेको पनि निष्क्रिय हुन्छ बेलायतको चाहिँ के अरे गभर्मेन्टले चाहिँ समानता दिन्छ भने ल्याएको पोलिसी पनि निष्क्रिय हुन्छ त्यही निष्क्रिय बनाउनको निमित्त ज्ञानराज राईलाई अनसन बस्न लगायो 14 दिनसम्म राति राति बिस्कुट पानी खुलाएर अनसन बस्न लगाइयो र यति सब अब म तपाईँलाई अहिले नै भनिदिन्छु यो कमिटीले मात्र सिफारिस ल्यायो भने खुबै ठुलो सिफारिस ल्यायो भने लन्डनमा पुगिसकेका 18 वर्ष नायकलाई यहीँ बस्न दिने भन्ने मात्र सिफारिस ल्याउँछ यो अन्त अरू केही पनि ल्याउँदैन यो सिफारिस ल्यायो भने 400-500 अहिले पुगिसकेका छन् लन्डनमा भाइ बहिनीहरू अनि तिनीहरू सबैलाई ज्ञानराजले अनसन बसेर यिनीहरूले बेलायतको राइट पाएको भनेपछि एउटा अलिकति शक्ति बढ्यो नि 300-400 युवा युवतीको त्यसैले गेसो आन्दोलनलाई अलि डाउन गर्नको निमित्त यो गोर्खा ब्रिगेडको जेनरल काउन र माग डडलले सुनियोजित ढङ्गले ज्ञानराज राईलाई 14 दिनसम्म बिस्कुट खुलाइ खुलाइ अनसन बस्न लगायो त्यस कारणले अब हेर्नुहोस् र अर्को कुरा अहिले भर्खर चाहिँ मैले यहाँ महासचिवबाट उहाँको मोबाइलमा मैले के देखेँ भन्दाखेरि हेर्नुहोस् है मैले हामीले गेसोले प्रेस पत्रकार सम्मेलन गरेको करिब 7-8 दिन मात्रै कति भयो होला प्रेस रिलिजमा मैले के भनेको छु भने एउटा सिपाहीको 500 पाउन्डदेखि 1,000 अफिसरको रिटेन्डेन्सीको 500 पाउन्डमा महिनावारी लिने या 1,000 र 18 वर्ष नायकहरूको लागि नेपालमा जुन बाबुआमासँग बसेछन् तिनीहरूलाई बेलायतमा जान दिने हाम्रो सहमति भएको थियो र यदि यो कमिटीले यो सिफारिस ल्याएन भने यसको जिम्मा ज्ञानराज राईले लिनुपर्छ भने हाम्रो प्रेस विज्ञप्ति थियो अनि यो कुरा हो कि होइन पदमाजले भनेको भने चाहिँ टिकेन्द्र दलदेवले एमओडीलाई सोधेको छ अनि एमओडीले अहिले भर्खर चाहिँ सारा चाहिँ के अरे प्रार्थना गरिरहेछ कि जवाब दिएछ कि यो पदमबहादुरले भनेको गलत हो झुट्टा हो यस्तो सहमति भएको छैन भनेर व्यापक उसले चाहिँ ऊ गरे अब षड्यन्त्र यही नै हो नि टिकेन्द्र दलदेव को हो र टिकेन्द्र दलले त्यस्तो एमओडी जस्तो संवेदनशील उसमा सोद्धाखेरिमा एमओडीले त्यति 3-4 दिन जवाब दिने क्या ल हेर्नुहोस् त अस्ति योभन्दा 3 दिन अगाडि पोखरामा मलाई राजेन्द्र भट्टले चाहिँ युरोप टिभीका राजेन्द्र भट्ट आएर लन्डनबाट दौडँदै आएर हट त्योबाट हाम्रो चाहिँ अन्तर्वार्ता भइरहेको थियो डिस्कसन भइरहेको थियो तपाईँले सत्याग्रहलाई किन समर्थन गर्नु भएन मैले भन्दै थिएँ उहाँलाई सत्याग्रह ठुलो हो कि गभर्मेन्टले ल्याएको पोलिसी ठुलो हो सदनभन्दा ठुलो कुनै पनि हुँदैन सदनले समानता दिन्छ भनेर के अरे भोटिङ भइसकेको छ अदालतले जिताइसकेको छ त्यस्तो अवस्थामा माग राखेर बस्नु भनेको यो चाहिँ 3 करोड नेपालीको एउटा चाहिँ के अरे यस्तै चाहिँ के अरे शिर नुराएको त्यो कुरा भन्दाभन्दा चाहिँ के अरे उसले सत्य मलाई के भन्यो भने वर्तमान सरकार खेलराज रेग्मीले समेत सत्याग्रहलाई समर्थन गरेर चिठी लेखेको छ तपाईँले किन गर्नु भएन भने मैले त्यतिखेर बल्ल रहस्य खुल्यो गेसोले त्यत्रो चाहिँ के अरे अदालतबाट जित्दाखेरिमा नेपाल सरकारले चासो नदेखाउने गेसोले त्यत्रो चाहिँ सदनमा चाहिँ के भोटिङ गरी उता के अरे जित्दाखेरिमा नेपाल सरकार बिबिसी सेवा नेपाल नेपाली लन्डनबाट प्रकाशित हुनेले चाहिँ ऊ नदिने सरकारले त्यत्रो चाहिँ गेसोले मुद्दा जितेर देशभित्र अरबौँ रुपियाँ भित्रै हुँदाखेरि नेपाल सरकार चुप बस्ने र अहिले त्यो चाहिँ के अरे त्यो के अरे अलग देखाएर बाटोमा बेहाल देखाएर बस्ने नेपाल सरकारले समर्थन गरे चिठी लेखेको भनेको यही नै हो नि त षड्यन्त्र भनेर उतै कालो निलो भएको थियो र अहिले त गर्दा गर्दा एमओडीले पनि चाहिँ के अरे यो होइन पदमबहादुरले भनेको
अब भरे हामी प्रेस विज्ञप्ति निकाल्छौं। यही नै उद्देश्य षड्यन्त्र भनेको किन भन्दाखेरिमा कि केन्द्र दल देवानको हैसियत के हो र उनले सोध्दाखेरिमा बेलायतको रक्षा मन्त्रालय जस्तो त संसारलाई रोली गरेको ऊ होइन, त्यसले यति छिटो चार दिनभित्र जवाब किन दियो क्या? यो त सोधे पनि अहिलेको कमिटीले पो सोध्नुपर्छ, त्यो जुन कमिटी गठन भएको छ नि त्यस कारणले। अब ब्रिटिस गभर्मेन्ट नेपाल सरकार 200 वर्षसम्म नेपाली नागरिकहरूलाई एउटाले बेच्यो एउटाले खरिद गर्यो र तिमीहरू दुइटैले आफ्नो स्वार्थ पूर्ति गर्यो। अब गेस हो चाहिँ के अरे दुई देशकै सरकारको विरुद्धमा अब हामी चाहिँ के अरे समिति समस्या स्पष्ट के लेख्छ भन्दाखेरिमा अब दुई देशको सरकारले अब त्यो समिति होइन, एक नम्बरमा हामी चाहिँ के अरे के माग राख्छ भन्दाखेरिमा 200 वर्षसम्म नेपालीहरूले बेलायती सेनामा दिएको सैनिक सेवा वैध हो कि अवैध हो यस सम्बन्धमा नेपाल र बेलायतको संसदीय दलको गठन हुनुपर्छ। आज 200 वर्षसम्म नेपालीहरूलाई पशु सराको व्यवहार ब्रिटिसले गरेकै गरेन, घोर अमानवीय व्यवहार गरेकै गरेन, महिलाहरूमाथि अत्याचार गरेकै गरेन, गोर्खाका सन्तान छोरा छोरीलाई चाहिँ बेहालत बनाएकी बनाएन, यस सम्बन्धमा अन्तर्राष्ट्रिय मानव अधिकार समिति गठन हुनुपर्छ। र नेपाल सरकार र बेलायत सरकारले 3 करोड नेपालीलाई चित्त बुद्ध गरी 200 वर्षसम्म बेलायतको बन्दुक बोकेर हामीले के पायौँ र के गुमायौँ र आज 60,000 हाम्रो बाबुबजे कहाँ गए, यसको जवाब 3 करोड नेपाली नागरिकलाई त्यो कमिटी गठन भएर अलिकति सुविधा बढाइदियो भन्ने सँगको हाम्रो सरकार यही कमिटी हामी मान्दैनौँ, हामी यही कमिटी र लेख्दैछौँ। नेपाल सरकार र बेलायत सरकारले दुइटैले संयुक्त वक्तव्य निकालेर 200 वर्षसम्म नेपालको देशलाई हामीले यसो गरिदियौँ, नेपालको चाहिँ के अरे तिमीलाई उसलाई भने 3 करोड नेपाली नागरिकलाई चित्त बुद्ध गरेर चाहिँ के अरे जवाब नदिएस्तो यसलाई अन्तर्राष्ट्रिय अदालतमा खेलराज राख्ने र डेभिड क्यामरन हामीले अन्तर्राष्ट्रिय अदालतमा हामी उभ्याउँछौँ। त्यसरी सबैलाई आउँछ 60,000 मेरो बाबुले कालहरू मारेछ, हेर भाइ हो बहिनी हो बेलायतमा जाने नजाने तपाईँको खुसी हो कुरा, तर बेलायतमा जान पाउनु तपाईँको नैसर्गिक अधिकार हो, किनभने जुन देशलाई तपाईँको पिता पुर्खाले तपाईँको बाबुबाजेले जीवनको बलिदान दिएर बचाएको छ त्यही देशमा जानको लागि तपाईँलाई प्रतिबन्ध लगाउने कहाँको चाहिँ के कानुन हो, कहाँको मानव अधिकार हो? त्यस कारणले तपाईँहरूको नारा दुइटै हुन्छ कि हामीलाई बेलायतमा गएर काम गरेर खाना देऊ कि हाम्रो बाबुबाजेलाई कहाँ लगेर मारिदिए क्षतिपूर्ति स्पष्ट। त्यस कारणले अन्तिम अब अहिले चाहिँ के अरे यो एमओडीको बारेमा हाम्रो प्रेस रिलिज हुन्छ, हाम्रो आधिकारिक प्रेस रिलिज आउँछ र यो समितिलाई बुझाउनको निम्ति हामी 15 दिनभित्र हामी ड्राफ्ट गर्छौँ र हामी यही नै चाहिँ के अरे भनिन्छौँ कि नेपाल सरकार र बेलायत सरकारले जबसम्म 3 करोड नेपाली नागरिकलाई चित्त बुद्ध गरे आज यो राष्ट्रको बर्बादीको जिम्मा लिने गरी जवाब दिएन भने हामी नेपाल र बेलायत नेपालको सदनले चाहिँ मानव बेचेको बेलायतले मानव खरिद गरेको दुइटै सदनलाई हामीले बसलाई घोषणा गर्दै हामी अघि बढ्नेछौँ। यति भन्दै म यहाँहरू बिदा दिन्छु, धन्यवाद।